नमस्कार साथीहरू, कार्यक्रम शब्द दृश्यमा छौँ हामी। कार्यक्रम शब्द दृश्यको आजको द लकडाउन पोएट्री सिरिज 40th एपिसोड यानि कि शब्द दृश्यको 40औं श्रृङ्खलामा छौँ र तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत। नितान्त साहित्यिक कार्यक्रम शब्द दृश्य तपाईँका सिर्जनालाई वाचन गर्ने गरेको छु म एकराज थापा। कार्यक्रम शब्द दृश्यमा तपाईहरूको माया, ममता र स्नेह र तपाईँका सृजनशील हातहरूले सिर्जना गरेका र गीत, गजल, कविता, साहित्यहरूको कारणले गर्दा नै कार्यक्रम शब्द दृश्यकोले आज 40औं श्रृङ्खला पार गरेको छ। तपाईँ हुनुहुन्छ, म छु, तपाईँ सुन्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ र म सुनाउनको लागि हरेक दिन बिहान 9 बजे यसै समयमा तपाईहरु समक्ष उपस्थित हुने गरेको छु। कार्यक्रम शब्द दृश्यमा आज पनि म तपाईहरु समक्ष केही मिठा रचनाहरू वाचन गर्नेछु। शब्द दृश्य पूर्व मेचीदेखि पश्चिम महाकाली लिम्पियाधुरासम्म सुनियोस् भन्ने मेरो व्यक्तिगत र शब्द दृश्यको पनि धारणा अथवा चाहना हो। त्यसैगरी नेपालमा मात्रै नभएर देश विदेशमा जहाँसुकै रहे तापनि साहित्यलाई माया गर्नुहुने तपाईँ सम्पूर्णलाई सम्झिएर कार्यक्रम शब्द दृश्य चलाउने गरेको छु र देश विदेशबाटै पठाउनुभएका सिर्जनाहरूलाई सङ्गाल्ने कार्यक्रम गरेको छु। आज कार्यक्रम शब्द दृश्य तपाईहरुसँग आइपुग्दै 5 मिनट अलिकति ढिलो भएको छ। मलाई मेसेज आइसकेको छ, खै कार्यक्रम सुरु भएन त भनेर मेसेज पठाउनु भएको छ। क्षमा प्रार्थी छु, अलिकति ढिलो भएको छ। कार्यक्रम सुरु भइसकेको छ। शब्द दृश्य मलाई अहिले झापाबाट हेर्दै हुनुहुन्छ सबिन कार्की भाइले, मेरो बान्जा हुनुहुन्छ। तपाईलाई धेरै सम्झना, माया र अझ धेरै तपाईका कलमहरू चलाउन् भन्न चाहन्छु। कार्यक्रम शब्द दृश्यमा हरेक दिन बिहान 9 बजे यसरी बसिरहँदाखेरि विभिन्न स्रष्टाका सिर्जनाहरू सुनाउने गरिएको छ। त्यसै अनुरूप अहिले भने अलिकति परिवर्तन गरिएको छ। हरेक हप्ताको शनिबार एक दिन यानि कि शनिबार फेसबुक लाइभमा अन्य स्रष्टाहरूलाई पनि जोड्ने गरेको छु, जसमा थुप्रै स्रष्टाहरू हुनुहुन्छ र स्रष्टाहरूसँग भलाकुसारी सँगसँगै उहाँकै आवाजमा उहाँकै सिर्जनाहरू हामीले सुन्ने गरेका छौँ। आज भने शब्द दृश्यमा म तपाईहरु समक्ष तपाईका सिर्जना म वाचन गर्न गइरहेको छु र आजको कार्यक्रम शब्द दृश्यमा वाचन गर्नका लागि मैले केही सिर्जनाहरू अगाडि राखेको छु र ती सिर्जनाहरू वाचन गर्न लागिरहेको छु म। र अबको पालोमा एउटा सिर्जना छ। अहिले भर्खरै सबिन कार्की लेख्दै हुनुहुन्छ, मामा उपस्थित भयो है भन्नुभएको छ। थ्याङ्क यू भान्जा, वेलकम एन्ड थ्याङ्क यू भेरी मच फर सेयरिङ। एउटा यस्तो कविता छ जुन कविता निकै मिठो कविता लागेको छ मैले पढ्दाखेरि पनि। मित्र गौतमले पठाउनु भएको कविता, बुटवलबाट पठाउनु भएको कविता मित्र गौतमजीले। सर्जक मित्र गौतमलाई धेरै धेरै धन्यवाद यस सिर्जनाको लागि। तपाईको सिर्जना म वाचन गर्न लागेको छु। सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भन्ने आशा गरेको छु। तपाईलाई जानकारी गराउन चाहन्छु, आज अलिकति टेक्निकल कारणले गर्दाखेरि मैले हाम्रो जुन फ्लोर बजाउन सकिरहेको छैन, फ्लुट बज्थ्यो हाम्रो, त्यो फ्लुट बज्न सकिरहेको छैन। त्यसको लागि क्षमा प्रार्थी छु। आज मेरो मात्रै आवाज गइरहेको छ। हाम्रो कार्यक्रम अलिकति परिवर्तन भएको जस्तो देख्नुहुनेछ, किनभने आज टेक्निकल थोरै इरोर आएको छ। अब भने म तपाईहरु समक्ष सिधै कवितातर्फ लाग्छु। मलाई कवि हिन्दू नेपाली हुन्छन् हेर्दै हुनुहुन्छ, दीपक श्रेष्ठ हेर्दै हुनुहुन्छ, आई एम वाचिङ है सर भन्नुहुन्छ। थ्याङ्क यू भेरी मच दीपकजी। म कविता सुनाउँछु, त्यसपछि फेरि म कमेन्ट बक्समा आउनेछु। र आजको पहिलो कविता मित्र गौतम बुटबलबाट पठाउनु भएको कविता छ। त्यसपछि म अन्य सिर्जनातर्फ लाग्नेछु। यो कविता यसरी सुरु हुन्छ, मित्र गौतमले पठाउनु भएको कविता। कविज्यू, तपाईको कवितालाई न्याय गर्ने प्रयास गर्नेछु। यदि कुनै गल्ती भएको खण्डमा माफी गरिदिनु हुनेछ भन्ने हाँसी माफी गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र तपाईको कविता मित्र गौतमजीले लेख्नु भएको कविता म यसरी वाचन गर्दैछु। ती सुनौला केश, ती काला नयन, त्यो पुष्ट छाती, त्यो गोरो बदन, मिलेका ती दन्त लहरी, आहा कति सुन्दर देखेर 16 वर्षे जवानी, मोहित भए म बन्यो कहानी, देखेर 16 वर्षे जवानी, मोहित भए म बन्यो कहानी,
लमी पठायौ कुरा मिल्यो, आतुर थिएँ तिम्रा जननी पनि दायित्वको एउटा बोझ भिसाउन भनी, पुण्य प्राप्ति गर्नु थियो, स्वर्गका ढोका खोल्नु थियो। मलाई मन पर्यो तिमीलाई पर्यो परेन, त्यो सोध्नु जरुरी थिएन। सबै दङ्ग सबै प्रसन्न, मात्र रुने तिमी, डाको छोड्यौ रोदै रोदै डोली चढ्यौ। रुनु फगत औपचारिकता ठान्यो, संस्कार धानेको परापूर्वदेखि मान्यो। मिरमिरेसँग उठ्यौ घर धन्दामा जुट्यौ, धन्दा सकेर मेरो गोडा धुयौ, र पवित्र जल शिरमा लगाए घुटुक्क पियौ र ढोग्यौ मलाई। दिए भरपुर आशीर्वाद पायौ, दिए भरपुर आशीर्वाद पायौ, किनकि म पति परमेश्वर चरणको तिमी दासी थियौ। थुनेर पिञ्जडाभित्र तिमीलाई म थिचिरहेँ, मिचिरहेँ, चुसिरहेँ, गिजलिरहेँ। यो समाजलाई साँची राखेर वैधानिकता बलात्कारमा जुटिरहेँ, वैधानिक बलात्कारमा जुटिरहेँ। म तिम्रो अस्मिता लुटिरहेँ, तिमी चुपचाप सही रह्यौ, किनकि तिमी नारी थियौ, तिमी पोथी थियौ। म तिम्रो रक्षक पाले थिएँ, पितृ सत्ताको भाले थिएँ। एक धरको सिन्दुरले म लक्ष्मण रेखा कोरेको थिएँ, अग्नि साँची राखेर सात फेरो लगाएर तिमीलाई बन्धनले डोरेको थिएँ। न उम्कन सक्थ्यो न भाग्न सक्थ्यो, फक्रन नपाउँदै त्यो कोपिला। उदात तिम्रा चाहनाहरू ठिलो पार्दै तिम्रा सपनाहरू चुडिदिए यी निर्दयी हातले, अत्याचारमा रमाए म। यो सामाजिक संस्कार जन्य साथले म अन्धो थिएँ, म लाचार थिएँ। पितृसत्ताको दम्ब बोकेर गर्वले छाती फुलाउँथे, पुरुषत्वको डङ्का ढोकेर, पुरुषत्वको डङ्का ठोकेर प्रताडित बन्यौ सबै सयौं। चुपचाप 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 आँसु पियौ, सक्दिन म त्यो जवानी फर्काउन, नसक्छु ती टुटेका सपना रजाउन। तिम्रो जीवन मैले बर्बाद पारेको छु, मलाई माफ गर प्रिय, म हारेको छु। मलाई माफ गर प्रिय, म हारेको छु। तिम्रो जीवन मैले बर्बाद पारेको छु। थ्याङ्क यू भेरी मच सुनिदिनु भयो र धेरै धेरै आभार प्रकट गर्न चाहे मित्र गौतमलाई। यति राम्रो कविता सुरुमा सुन्दै जाँदाखेरि जुन इमेजिनेसन आउँछ, बिल्कुलै अन्त्यमसम्म पुग्दाखेरि, मध्यबाट अगाडि बढेर अन्तिमसम्म पुग्दाखेरि अर्कै खालको एउटा सिनारी क्रिएट हुन्छ। यति राम्रो सुन्दरताका साथ सजाइदिनु भएको कविता दिनुभएर तपाईँले हाम्रो कार्यक्रमको गरिमालाई निकै माथि उठाइदिनु भएको छ मित्र गौतमजी। थ्याङ्क यू भेरी मच। तपाईँलाई कार्यक्रम शब्द दृश्य हेर्दै गर्नुहोला र यसरी नै तपाईँका सिर्जनाहरू पठाउँदै गर्नुहोला भन्न चाहन्छु। अहिले मैले देखिरहेको छु इन्दु नेपाल युन्जन लेख्नुहुन्छ, फुटबलका साथीलाई हार्दिक धन्यवाद, धरानबाट मित्र गौतमजी भनेर लेख्नु भएको छ। मित्र गौतमलाई, कवि मित्र गौतमलाई कवि इन्दु नेपाल युन्जनको हार्दिक धन्यवाद छ। पक्कै पनि स्वीकार्नुभयो होला, स्वीकार्नुहोस् र हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै सम्झना। थ्याङ्क यू भेरी मच। इन्दु नेपाली युन्जन लेख्नुहुन्छ, नमस्ते सबैलाई, टर्कीका सम्पूर्ण साथीहरूलाई नमस्कार अनि गुड मर्निङ भन्नुभएको छ। धरानबाट हामी नेपालमा छौँ लकडाउनको समयमा। यहीँबाट इन्दु नेपाली युन्जनले टर्कीका धेरै मेरा शब्द दृश्यभित्रका साथीहरू, साहित्यिक मनहरू हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट सम्झिन चाहनुभएको छ। तपाईँलाई थ्याङ्क यू भेरी मच। दीपक श्रेष्ठले आई एम वाचिङ है सर भनेर पनि लेख्नुभएको छ। थ्याङ्क यू भेरी मच। त्यसै गरी अनि साथीहरू पनि हुनुहुन्छ। दीपक श्रेष्ठले लेख्दै हुन्छ, धन्यवाद टर्कीको सबैजनालाई सम्झिदिनु भएकोमा, सबै साहित्यिक मनहरूमा इन्दु नेपाल शर्पाकोलाई भन्नुभएको छ। त्यसै गरी पवन कार्यालय सम्पूर्ण साहित्य मनहरूमा नमस्कार भन्नुभएको छ। पवन भाइ थ्याङ्क यू भेरी मच। आइदिनुहुन्छ, वैदेशिकमा रहेर पनि, विदेशमा रहेर पनि वैदेशिक रोजगारीको क्रममा हामी विदेशी न बाध्य छौँ। त्यहीँबाट भए पनि कार्यक्रम शब्द दृश्यलाई मन पराएर आइदिनुहुन्छ, खुसी लागेको छ, हार्दिक नमन। अब भने म कार्यक्रम शब्द दृश्यमा तपाईँहरूकै अनुरोध अनुसार अर्को एउटा सिर्जना सुनाउँदैछु। दीपक श्रेष्ठले लेख्नुभएको छ, धेरै राम्रो कविता, सुन्दर भन्नुभएको छ। मित्र गौतमको बुटबलबाट पठाउनु भएको सिर्जना थियो, एकदम मन पर्यो मलाई पनि। थ्याङ्क यू भेरी मच। पङ्खा खोल न। एकदम राम्रो सुन्दर कविता लागेको थियो। अब भने म तपाईँहरू समक्ष ढिला नगरिकन अर्को एउटा सिर्जनातर्फ लाग्छु। हामी कार्यक्रम शब्द दृश्यमा छौँ र शब्द दृश्यको 40औं श्रृङ्खलामा छौँ र 40औं श्रृङ्खलामा तपाईँहरू समक्ष
सिर्जनाहरू वाचन गर्ने क्रममा सुधार गर्नुपर्ने पक्षहरूलाई पनि बताइदिनु होला र कुनै राम्रा कुराहरूलाई पनि नोटिस गरिदिनु होला र कुनै सुधार हामी सिकाइको क्रममै छु म र शब्द दृश्य परिवार र तपाईँ सम्पूर्णलाई अवगत नै छ। कार्यक्रम शब्द दृश्य हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। मित्र गौतमजीले कमेन्टमा लेख्नुभएको छ, नमस्कार, सुमधुर वाचनका लागि धन्यवाद भन्नुभएको छ। कवि मित्र गौतम, तपाईँलाई पनि धेरै धन्यवाद, यति राम्रो कविता पठाइदिनु भएको छ र नमस्कार सुमधुर वाचनको लागि भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। मैले न्याय गर्न सकिनँ, पक्का पनि तपाईँकोले जज गरिदिनुहुनेछ र सुमधुर वाचन भनिदिनु भएको छ, त्यसप्रति आभार प्रकट गर्दै म अर्को एउटा कविता नै सुनाउँछु। यो चाहिँ बलराम श्रेष्ठज्यूले पठाउनु भएको छ। बराह क्षेत्र 3 सुनसरी, हाल युएई लेख्नु भएको छ बलराम श्रेष्ठ। उहाँको कविता आमा शीर्षकको कविता छ। उहाँ पनि वैदेशिक रोजगारीमा हुनुहुँदो रहेछ, हाल युएईमा हुनुहुन्छ, युनाइटेड अरब एमिरेट्सबाट उहाँले पठाउनु भएको कविता छ। तपाईँलाई स्टे होम स्टे सेफ भन्न चाहन्छु। अब भने म कार्यक्रमतर्फ अगाडि बढेँ। कविता आमा। बलराम श्रेष्ठ, बराह क्षेत्र 3 सुनसरी, हाल युएईबाट पठाउनु भएको कविता आमा। मेरो यादमा ताजै छ आमा, तिमी बेथाले ओछ्यानमा छटपटाइरहँदा म घरको बाहिर भित्र छुनुमुनु गर्दै हिँड्थे। मेरो यादमा ताजै छ आमा, तिमी बेथाले ओछ्यानमा छटपटाइरहँदा म घरको बाहिर छुनुमुनु गर्दै हिँड्थे। मेरो यादमा ताजै छ आमा, तिमी मृत्युसँग मुक्काबाजी गरिरहँदा म तिम्रो अनुपस्थितिमा घरको पेटी भित्ता बलेसीमा लड्दै हिँड्थेँ। मेरो यादमा ताजै छ आमा, अन्न भण्डार रित्तो हुँदा पानीसँग भोक साटेको, तिम्रो दुःख लुकाएर मेरो लागि मुसुक्क हाँसेको। मेरो यादमा ताजै छ आमा, बत्ती होइन मकैको ढोड बालेको, बत्ती होइन मकैको ढोड बालेको, जाडो गर्मी एउटै कपडा, कतै फाटेको त कतै टालेको। मेरो यादमा ताजै छ आमा। धन्यवाद बलराम श्रेष्ठज्यू, तपाईँको मिठो कविता, आमा सम्झिएर लेख्नुभयो कविता, आमा कविता। थ्याङ्क यू भेरी मच तपाईँका लागि। कार्यक्रम शब्द दृश्यमा छौँ हामी। हरेक दिन बिहान 9 बजे प्रसारण गर्ने कार्यक्रम द लकडाउन पोएट्री सिरिज 40th एपिसोडमा छौँ हामी आज, र हरेक दिन बिहान 9 बजेदेखि सुरु हुने कार्यक्रममा आज पनि 40औं श्रृङ्खलामा केही कविता, केही गीत, केही मुक्त, केही गजल लिएर उपस्थित भएको छु। दीपक श्रेष्ठ लेख्नुहुन्छ, साउदीबाट हेर्नुहुने भरत राई सरलाई स्वागत छ है भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। साउदीमा हुने भरत सरलाई स्वागत गर्न चाहनुभएको छ दीपक श्रेष्ठले। हामी शब्द दृश्यतर्फबाट पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सबिना बिडारीजी हुनुहुन्छ। सबिना बिडारी, इफ आई एम नट मिस्टेक, आई एम नट रङ, सिज फ्रम हेटौँडा। सबिनाजी हेटौँडाबाट हुनुहुन्छ मलाई लाग्छ। नमस्कार, शुभ बिहानी, शुभ पल सम्पूर्णमा। अलि अगाडि नियमित हेर्नुहुन्थ्यो, जहाज 1-2 दिनदेखि छुट्नु भएको छ, 2-4 समय अलिकति ग्याप गर्नु भएको छ, 2-4वटा एपिसोड मलाई जहाँसम्म लाग्छ। एनिवे सबिना बिडारीजीले अफलाइनमा पनि हेर्दै हुनुहुन्छ र शब्द दृश्यलाई माया गरिदिइरहनु भएको छ भन्ने आभास भइसकेको छ, किनभने उहाँ फेरि आइसक्नु भएको छ। थ्याङ्क यू भेरी मच सबिनाजी। त्यसै गरी दीपक श्रेष्ठ हुन्छ, साउदी रहनुहुने भरत राई सरलाई स्वागत छ है भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। सम्पूर्ण साहित्यिक मनहरू र मलाई हेर्नुहुने तपाईँलाई सम्झिन चाहन्छु। मैले देखिरहेको छु उज्जवल साक्य इज वाचिङ भनेर आएको छ। उज्जवलजी तपाईँलाई पनि नमस्कार। सुरक्षामा खटिनु भएको छ, हामी देश प्रेम राष्ट्रभक्तमा लाग्नुभएको पेसामा हुनुहुन्छ उज्जवलजी। मेरो प्रिय साथीहरू हुन्छ, धेरै सम्झना। दीपक श्रेष्ठले त्यसै गरी लेख्नुभएको छ, वाउ सर, धेरै राम्रो कविता बलराम सरको भन्नुभएको छ। साँच्चै मलाई पनि मन पर्यो आमा कविता। र पवन भाइ हेर्दै हुनुहुन्छ भने आशा गरेको छु। र मेरो भान्जा हुनुहुन्छ अर्को एकजना सबिन कार्की झापाबाट, उहाँलाई पनि धेरै धेरै सम्झना। उहाँले केही पठाउनु भएको जस्तो लागेको छ मलाई। सबिन कार्कीले एउटा कविता गजल पठाउनु भएको रहेछ। एनिवे म वाचन गर्नेछु, उहाँको एउटा गजल मसँग छ। अब भने म कार्यक्रम शब्द दृश्यमा अर्को एउटा सिर्जनातर्फ, यो चाहिँ कृष्ण उपाध्यायले लेख्नुभएको भ्यालेन्टाइन डे 2 भनेर लेख्नुभएको कविता छ। भ्यालेन्टाइन शीर्षकको कविता कृष्ण उपाध्यायले लेख्नुभएको कविता भ्यालेन्टाइन शीर्षकको कविता हो। भ्यालेन्टाइन
2 लेख्नु भएको छ उहाँले। म कवितातर्फै लाग्छु। भ्यालेन्टाइन कविता छ, मजाले सुन्नु होला। आज त चन्द्र छेउमै तारा पनि आइसकेछ, आज त चन्द्र छेउमै तारा पनि आइसकेछ, सूरज पनि सुटुक्क निशासँगै लुटपुटिसकेछ। हुँदाहुँदै गौरी शङ्कर पनि बादल छिरिसकेछन्, हेर्दा हेर्दा मलाई पनि रहर लागेर आएको छ। हिँड त शान्ताराम, आज त हामी पनि नाचौँ छम छम। मिलिक मिलिक गर्ने बिजुली बत्तीमा टिलिक टिलिक टल्कने लुगा लगाएर चिटिक्क चिटिक्क परेका केटाकेटीहरूसँगै हामी पनि नाचौँ न शान्ताराम। दिनभरि हाँस्दा हाँस्दै मन र मायाका कुरा गर्दै हामीले यत्तिका इँटा बनाइसक्यौँ, पैसा बनाइसक्यौँ, बाआमालाई एकजुटी गाई किनिदिइसक्यौँ, छोरीलाई स्कुल हालिसक्यौँ। भइगयो नि, हामी पनि नाचौँ न शान्ताराम। यो भौनीलाई पनि त भ्यालेन्टाइन हुन मन लाग्छ, तिमीले गुलाब दिएको देखाउन मन लाग्छ। यो भौनीलाई पनि त भ्यालेन्टाइन हुन मन लाग्छ, तिमीले गुलाब दिएको देखाउन मन लाग्छ। माया त हाम्रो छँदैछ, तैपनि अरूको अगाडि आई लभ यु सुन्न मन लाग्छ, तैपनि अरूको अगाडि आई लभ यु सुन्न मन लाग्छ। नाच्ने त हो, हामी पनि नाचौँ न शान्ताराम। बेकारको खर्च नबना है शान्ताराम, मैले पनि पहिले बनाएको इँटाको हिसाब गर्दिनँ नि। हाम्रो कमाई हाम्रो माया जस्तै एउटै त हो, मागीपछि आजै त भन्छु। नाचौँ नाचौँ भन्दैछु, आखिर अस्ति मात्र हप्ता लिएको छँदैछ, 2000 जस्ताको त्यस्तै पट्याएको छँदैछ। आऊ अनि हामी पनि नाचौँ न शान्ताराम। त्यसरी मुसु मुसु नहाँस न के शान्ताराम, माटो लागेका हात गोडा धौ, धुलै धुलो तिम्रो मुख धौ, चिम्नीको धुवासे धुलो पनि धौ, म पनि धुन्छु, आज नाच्ने हो के शान्ताराम। 8 पढ्दा पढ्दै भागौँ भने तिमीले मान्यौ, कमाएर एक एक कट्ठा जोडौँ भन्यौ तिमीले मान्यौ, अलिकति गहना बनाऊ भने तिमीले मान्यौ, काम गर्न घर छोडौँ भने तिमीले मान्यौ। आज पनि मान है, आज नाच्ने हो के शान्ताराम। राम राम के भन्छे भौनी नभन है शान्ताराम। मिस र सर पनि जान्छन् सँगसँगै नाच्ने, आज नाच्ने हो के शान्ताराम। नाचेर फर्कँदा एकपटक चुम है तिम्रो भौनीलाई, नाचेर फर्कँदा एकपटक चुम्नु है तिम्रो भौनीलाई। थ्याङ्क यू भ्यालेन्टाइन भन है शान्ताराम। वाह, निकै राम्रो कविता थियो। भ्यालेन्टाइन 2 भनेर लेख्नुभएको कविता थियो कृष्ण उपाध्यायजीको। उहाँलाई धेरै धन्यवाद। शान्तारामलाई एउटा पात्रको नाममा लेखिएको एउटा मिठो कविता, वास्तविक जीवनसँग मेल खाएमा, कसैको जीवन मेल खाएमा संयोग मात्र हुनेछ भन्न चाहे। एकदम राम्रो कविता। थ्याङ्क यू भेरी मच फर वाचिङ यु गाइज। सबै साथीहरूलाई, साहित्यिक मनहरूलाई माया गर्नुहुने तपाईँ साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब भने भ्यालेन्टाइन 2 कविता मैले सुनाइसकेँ। त्यसै गरी बलराम श्रेष्ठको कविता आमा पनि मैले तपाईँहरू समक्ष सुनाएको छु। मित्र गौतमले बुटवलबाट पठाउनु भएको सिर्जना पनि मैले तपाईँहरूलाई सुनाएँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कार्यक्रम शब्द दृश्यमा छौँ हामी। शब्द दृश्य हरेक दिन बिहान यसै बेला 9 बजेदेखि आधी घन्टाको समयलाई सदुपयोग गर्ने गरिएको छ। दीपक श्रेष्ठ लेख्नुहुन्छ, वाउ सर धेरै राम्रो कविता बलराम सरको भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। बलराम सरको कविता राम्रो थियो। अब भने कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। आज हामीले थुप्रै कविताहरू सुन्यौँ, निकै राम्रो प्रस्तुतिहरू थियो आजका कविताहरू। अब भने मसँग एउटा गजल छ, त्यसपछि अर्को एउटा सिर्जना, अनि आजको कार्यक्रम निर्धारित समय पनि निकै पछाडि उत्तरार्धमा गइसकेको छ। पूजा श्रेष्ठ लेख्नुहुन्छ, गुड मर्निङ सर भन्नुभएको छ। थ्याङ्क यू भेरी मच पूजाजी। तपाईँलाई कार्यक्रम शब्द दृश्यलाई माया गरेर आज पनि आइसक्नु भएको छ। तपाईँलाई हार्दिक स्वागत र साहित्यिक अभिवादन। कार्यक्रम शब्द दृश्यमा तपाईँलाई हरेक दिन निम्त्याउन र यसरी नै सम्झाउनका लागि तपाईँले सम्झिदिनुहोस्। खुसी लागेको छ कार्यक्रम शब्द दृश्य हेरिदिनु भएको छ। त्यसै गरी मलाई माया गरेर, मेरो कार्यक्रमलाई माया गरेर, शब्द दृश्यलाई माया गरेर
आइदिनु हुने तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै म अर्को एउटा सिर्जनातर्फ लागिरहेको छु। एउटा सिर्जनामा गजल छ। यो गजल सबिन कार्कीले पठाउनु भएको गजल हो। पवन कार्की लेख्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली नवराज तिमीलाई। मैले ठ्याक्कै यही लिएँ है। पहिले चाहिँ 4 लाइन मात्रै छ, कविता छोटो छ एउटा। पवन कार्की लेख्नुभएको छ। नवराज भने मैले सम्झेँ, जुन अहिले भर्खरैको तातो बहस छ। हार्दिक पवन कार्कीले लेख्नुभएको युएबाट, हार्दिक श्रद्धाञ्जली नवराज तिमीलाई, सक्छौ भने माफी गरिदेऊ है हामीलाई, तिम्रो चोखो मायाको केही गल्ती थिएन। हार्दिक श्रद्धाञ्जली नवराज तिमीलाई, सक्छौ भने माफी गरिदेऊ है हामीलाई, तिम्रो चोखो मायाको केही गल्ती थिएन। कडा भन्दा कडा कारबाही दिलाउँछौ। मैले पवनजीको कविता सुनाइसकेको छु सर। दीपक श्रेष्ठ लेख्दै हुन्थ्यो। म एउटा गजल सुनाउँछु, त्यसपछि अर्को एउटा प्रेम कविता छ, त्यसपछि म त्यो प्रेम कविता सुनाउने छु। अहिलेलाई भने एउटा गजल सबिन कार्कीले लेखेर पठाउनु भएको गजल छ। झापाबाट लेख्नुहुन्छ। उमेरमा सानै भए पनि निकै कडा गजल लेख्नुहुन्छ गजलकार सबिन कार्की। झापा शरणामतीमा रहनुहुने गजलकार सबिन कार्कीको गजल। मलाई बिर्सी गयौ निष्ठुरीले, मर्नु जस्तै लाग्छ अचेल, यो संसार छोडी अर्कै ठाउँमा सर्नु जस्तै लाग्छ अचेल, अरू जस्तै मगमग बास्ना छर्ने फुल कहिले हुन सकिन, उफ के बस्नु व्यर्थै बोटमा झर्नु जस्तै लाग्छ अचेल, सहनलाई गाह्रो हुन्छ उसलाई पराईसँगै देख्दाखेरि, सबै गाउँ बेसी खोला नाला तर्नु जस्तै लाग्छ अचेल, उफ के बस्नु व्यर्थै बोटमा झर्नु जस्तै लाग्छ अचेल, सम्झना कहिल्यै मेटिएन उसको तडपिएरै कति बाँच्नु, बरु मुक्ति पाउन त्रिशुलीमै पर्नु जस्तै लाग्छ अचेल, मलाई बिर्सी गयो निष्ठुरीले मर्नु जस्तै लाग्छ अचेल, यो संसार छोडी अर्कै ठाउँमा सर्नु जस्तै लाग्छ अचेल। सबिन कार्कीलाई धेरै धन्यवाद मिठो गजलका लागि, गजलकार सबिन कार्कीलाई। थ्याङ्क यू भेरी मच फर दिस गजल। मसँग अर्को एउटा कविता छ, सोकेसभित्रका पुतलीहरू शीर्षकको कविता। अज्ञात मान्छेले लेख्नुभएको कविता। यो अज्ञात मान्छेले लेखेको कविता सोकेसभित्रका पुतलीहरू। मैले हिजो यो कविता चाहिँ लिएको कविता हो। अज्ञात भाइलाई धेरै धेरै सम्झना। उहाँको कविता म वाचन गर्न लागिरहेको छु। सोकेसभित्रका पुतलीहरू। मिठो कविता छ, सुन्नुहोस् है। कार्यक्रम शब्द दृश्य हेर्दै हुनुहुन्छ तपाईँ। सोकेसमा सजाइएका केही पुतलीहरू, सोकेसमा सजाइएका केही पुतलीहरू गाउँ बेसीमा भेटिने साइली र पोक्ची भन्दा असाध्यै सुन्दर थिए। ती सुन्दर पुतलीहरूलाई कोही र केही रक्ताम्य हातहरूले छुन्थे, चुम्थे, निचोर्थे, नङ्ग्याउँथे, मन खुसी गर्थे, अस्तित्वविहीन बनाउँथे। यो सब थोक सहेर ती पुतलीहरूलाई बाँच्नु थियो। यहाँ बाँच्नु पनि त दासता स्वीकार्नु रहेछ। कुनै बेला ती पुतलीहरू साइली र पोक्ची जस्तै गाउँ बेसीमा भेटिन्थे होला। वाह, सुकेशभित्रका पुतलीहरू अज्ञात मान्छेले लेख्नुभएको कविता थियो। थ्याङ्क यू अज्ञात भाइ। हिजोको छोटो कुराकानी त्यसपछिको यो कविता मलाई मन पर्यो, मैले वाचन गरेको छु। अहिले फेसबुक कमेन्टमा यस लाइभमा हाम्रो प्रिय मित्र, प्रिय शब्द दृश्यलाई माया गरेर हरेक दिन बिहान 9 बजे आइदिनु हुने मित्र दीपक श्रेष्ठज्यूले आहा आहा मन छोयो सर भन्नुभएको छ। धन्यवाद तपाईँलाई। कविताहरू मन पराइदिनुहुन्छ, साहित्यलाई माया गरिदिनुहुन्छ, खुसी लागेको छ। थ्याङ्क यू भेरी मच तपाईँलाई। दीपक श्रेष्ठ, पवन गौतम, इन्दु नेपाल योन्जन, निशा भट्टराई,
सबिना बिडारी लगायत थुप्रै साथीहरू हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद कार्यक्रम शब्द दृश्य हेरिदिनु भएको छ। अब भने कार्यक्रम शब्द दृश्यको अन्तिममा छु म। कार्यक्रम शब्द दृश्यबाट बिदा माग्ने समय भइसकेको छ। हरेक दिन बिहान यसै समयमा कार्यक्रम शब्द दृश्य बज्ने गर्दछ र तपाईँसँग रहनेछौँ। र यो आउने शनिबार पनि, यो आउने शनिबार हामीले विशेष कार्यक्रम राखेका छौँ। अन्य साहित्यकारहरूलाई पनि फेसबुक लाइभमा ल्याएर जोडेर कार्यक्रम शब्द दृश्यमा राखिने विशेष कार्यक्रम रहेको छ, रचना वाचनको कार्यक्रम। र उहाँहरूसँग भलाकुसारी, साहित्यकारहरूसँगको भलाकुसारी सँगसँगै हामी शनिबारको विशेष अङ्क रहनेछ, नछुटाउनुहोला। र भोलि पनि हामी यसै समयमा कार्यक्रम शब्द दृश्यमा आउने नै छौँ। अहिले यहाँ मनको कुरा भनेर दीपक श्रेष्ठ लेख्नु भएको छ, म पढिहालेँ। शब्द दृश्य तिमीले साहित्यिक मनलाई जोडेको छ। शब्द दृश्य तिमीले साहित्यिक मनलाई जोडेको छ। शब्द दृश्य तिमीले साहित्य सिर्जनालाई गोडेको छ। सत्य कुरा लेख्छु, सत्य कुरा लेख्छु। शब्द दृश्य तिमीले युवा पिँढीलाई 23rd सेन्चुरीतिर मोडेको छ। शब्द दृश्य तिमीले युवा पिँढीलाई 23rd सेन्चुरीतिर मोडेको छ। धन्यवाद तपाईँ दीपक श्रेष्ठज्यूलाई यति मिठो रचनाको लागि। शब्द दृश्यलाई माया गरिदिनुहुन्छ। शब्द दृश्यको यो प्रेम कहिले नटुटोस्, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शब्द दृश्य हेरिदिनु होला, शब्द दृश्यलाई माया गरिदिनुहुन्छ। तपाईँ जस्तै तमाम साहित्यिक मनहरूलाई यसरी नै शब्द दृश्यसँगै जोड्न पाऊँ खुसी लागेको छ। तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु दीपक श्रेष्ठज्यू। तपाईँका मनका कुराहरू र शब्द दृश्यसँगको प्रेमलाई जोडिदिनु भएको छ, खुसी लागेको छ। कार्यक्रम शब्द दृश्यमा छु म अहिले, र कार्यक्रम शब्द दृश्यमा अब भने बिदा माग्ने समय भइसकेको छ। तपाईँ सम्पूर्ण साथीहरू, कविता पठाउनु हुने साथी मित्र गौतम, बलराम श्रेष्ठ, अज्ञात मान्छे लगायत थुप्रै साथीहरूप्रति हार्दिक आभार प्रकट गर्छु। सम्पूर्ण साथीहरूलाई एकैचोटि म तपाईँहरूलाई भन्न चाहन्छु, कार्यक्रम शब्द दृश्य माया गरिदिनुहोस्। शब्द दृश्यलाई युट्युब च्यानल छ, युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस्। युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। त्यहाँ थुप्रै कविताहरू र तपाईँले पठाउनुभएका सिर्जनाहरू मैले अपलोड गर्ने गरेको छु, त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। कार्यक्रम शब्द दृश्यमा अब भने म बिदा माग्ने बेला भइसकेको छ। शब्द दृश्यको आजको श्रृङ्खला 40औँ श्रृङ्खला द लकडाउन पोएट्री सिरिज 40th एपिसोडबाट म एकराज लगायत पुनः शब्द दृश्य टिमलाई बिदा दिनुहोस्। नमस्कार। भोलि बिहान 9 बजे पुनः भेट्छौँ।